नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। आगामी वर्षको नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्ने प्रधानमन्त्री दाहालको विश्वास। योजनाहरूको सन्तुलन मिलेको दावी। खर्च धान्न नसक्ने अवस्थामा पुग्दा पनि सरकार बेखबर रहेको एमाले अध्यक्ष ओलीको आरोप। विदेशीसँग एउटा कुरा र संसदमा अर्कै कुरा गर्ने गरेको जिकिर। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम संघीयता विरोधी भएको जनमत पार्टीका अध्यक्ष राउतको आरोप। मध्य प्रदेशलाई विशेष प्रदेश घोषणा गर्न माग। नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदबीच दोहोरी एकअर्कामाथि आरोप प्रत्यारोप। ओलीको बोलीमा धेरैको चासो। र संसदमा बोल्दै सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। बझाङमा अमेरिकी सेनाले क्याम्प खडा गरेको भन्दै भ्रम छर्नेलाई कारबाही गर्न माग। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रस्तुत नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा सरकारले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्य लिएको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा आर्थिक सामाजिक रूपान्तरणका नवीन सोच र कार्यक्रमहरू सोचिएको पनि बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा विगतदेखि कार्यान्वयन र सञ्चालन हुँदै आएका राम्रा नीति तथा कार्यक्रमलाई निरन्तरता दिएको बताउनुभयो। विगतका राम्रा कार्यक्रमलाई निरन्तरता दिएकै आधारमा परम्परागत भन्ने हलुका टिप्पणी गर्नु तर्कसङ्गत नहुने जिकिर समेत गर्नुभयो। उहाँले नीति तथा कार्यक्रममा नयाँ योजनाहरू राखेको बताउनुभयो। उहाँले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम राष्ट्रिय सहमतिको भएको जिकिर गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफ्नै खर्च धान्न नसक्ने अवस्थामा पुग्दा पनि बेखबर रहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले अहिलेको सरकारको कुरा गरेर आफूले समय खर्च गर्न नचाहेको पनि बताउनुभयो। उहाँले सरकारले विदेशीसँग एउटा कुरा र संसदमा अर्कै कुरा गर्ने गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले मुलुकको आर्थिक अवस्था क्षत विक्षत अवस्थामा पुगेको र राजनीति अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको उल्लेख गर्दै सतर्क भएर काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। कुरा गरेर म समय खर्च गर्न चाहन्न। विदेशीहरूसँग अस्ति भन्दाखेरि एउटा कुरा भनेको छ पार्लियामेन्टमा, राम्रो छ भनेको छ। कुनै एउटा टार्गेट तोकेर त्यति बेला फेरि एकतिर हिँडेपछि एकतिर मात्रै हिँड्ने होइन कि अरू सबै पक्षहरूलाई पनि विचार गरेर अगाडि जाने कुरा। यी कुराहरूमा साथीहरूले ध्यान पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। समग्रतामा भन्ने हो भने नेपाली समाज अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ। राजनीतिक हिसाबले अप्ठ्यारोबाट गुज्रिरहेको छ। सामाजिक सांस्कृतिक हिसाबले असहज अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ। अध्यक्ष ओलीले हुँडारको बथानले जसरी आक्रमण गर्दा पनि पार्टीलाई जोगाएर अघि बढाउन सकिएको दावी समेत गर्नुभयो। जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर चन्द्रकान्त राउतले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम संघीयता विरोधी भएको बताउनु भएको छ। मंगलबार सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष राउतले सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम संघीयता विरोधी भएको बताउनु भएको हो। उहाँले नीति तथा कार्यक्रममा जम्मा 3 पटक मात्रै संघीयताको उल्लेख गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षभित्र सम्पन्न गर्ने भनिएको छ। तर हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि माओवादी आन्दोलनकै क्रममा यो देशमा करिब 125 भन्दा बढी सशस्त्र समूहहरू रहेका थिए र अधिकांशसँग सरकारले सम्झौता पनि गरेको थियो। ती सम्झौताहरूलाई पनि कार्यान्वयन गर्न र उनीहरूलाई पनि मूलधारमा ल्याउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। उहाँले मध्य प्रदेशलाई विशेष प्रदेश घोषणा गरी विशेष रेस्क्यु प्याकेज घोषणा गर्न पनि माग गर्नुभयो। नेकपा एमालेका उपमहासचिव तथा सांसद पृथ्वी सुब्बा गुरुङले सरकारको नीति तथा कार्यक्रममा अर्थतन्त्रको समस्या समाधान गर्ने कुरा ठोस रूपमा नआएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद गुरुङले नीति तथा कार्यक्रममा अर्थतन्त्र सुधारको ठोस योजना नआएको बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको उल्लेख गर्दै अर्थतन्त्रलाई माथि उठाउने नीति आउन नसकेको बताउनुभयो। उहाँले संघीयताको कार्यान्वयन प्रभावकारी हुन नसकेको उल्लेख गर्दै संघीयता पक्षधरकै कारण यसप्रति प्रश्न उठेको बताउनुभयो। सांसद गुरुङले दलाल, नोकरसाही, पुँजीपतिहरूको खाली मोहललाई समाप्त पारेर राष्ट्रिय पुँजीवादको विकास गर्नुपर्ने बताउनुभयो। अर्थतन्त्र आज चाहिँ सङ्कटमा छ, मन्दीमा छ। यो मन्दीमा सङ्कटमा भएको अर्थतन्त्रलाई कसरी माथि उठाउने, यसबाट हामी कसरी चाहिँ तपाईँको पार गरेर चाहिँ समृद्धिको दिशातिर अगाडि जाने भन्ने कुरामा चाहिँ त्यसमा हाम्रो नीतिगत चाहिँ डिपार्चर कहाँनिर हुनुपर्ने हो, नीतिगत चाहिँ छलाम कहाँ हुनुपर्ने हो, त्यो पनि ठोस रूपमा आएन है। त्यस कारणले यो अर्थतन्त्रमा आएको जे खालको चाहिँ समस्या छ त्यो समस्याको समाधान कसरी गर्ने भन्ने पनि आएन। उहाँले नीति कार्यक्रममा दलाल पुँजीवादलाई बलियो बनाउने कि राष्ट्रिय पुँजीवादलाई बलियो बनाउने भन्ने स्पष्ट नभएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोडिम वाग्लेले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम परम्परा धान्न ल्याइएको दस्तावेज भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद वाग्लेले नीति तथा कार्यक्रम परम्परा धान्न ल्याइएको दस्तावेज भएको बताउनु भएको हो। उहाँले नीति तथा कार्यक्रम केवल कर्मकाण्डमा मात्रै अलमलिएको टिप्पणी गर्नुभयो। धान्नलाई ल्याइएको एउटा दस्तावेज हो र परम्परा धानिएको पनि छ। नवीनता, ऊर्जा, प्रेरणा, महत्वाकांक्षा इत्यादिका कसीमा हामी अझ राम्रो गर्न सक्थ्यौँ होला। तर विगत 10 वर्ष मात्र होइन, त्योभन्दा पनि अगाडि गयो भने, तर विगत 10 वर्षदेखि त म आफै पनि राज्य प्रणालीमा परोक्ष अप्रत्यक्ष रूपले संलग्न भएको हिसाबले यस्तै नै हो नीति तथा कार्यक्रम, यस्तै नै हो। नीति तथा कार्यक्रम अझ विशेषतः सिद्धान्त प्राथमिकता चाहिँ अर्थ मन्त्रालयको बजेट महाशाखाको सचिव सहसचिवको नेतृत्वमा यसो 2-4 दिनमा लेखिन्छ। यो चाहिँ सबै मन्त्रालयबाट 5-10 वटा बुदाहरू जान्छन्, मुख्य सचिवले गाँस्नुहुन्छ यसलाई। उहाँले नीति, नियत र क्षमतामा टेकेर यथार्थपरक, विश्वसनीय र आशा जगाउने खालको बजेट आउनुपर्ने बताउनुभयो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको छलफल बैठकमा छलफल कम, सांसदहरू बीचको दोहोरी बढी देखियो। सार्वजनिक भएका नीति तथा कार्यक्रमका कमी कमजोरी र सुधारका पक्षमा हुनुपर्ने छलफलमा सांसदले एक अर्कालाई दोषारोपण गर्नमा समय खर्चे। आइतबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले झण्डै 2 घण्टा संसदमा बोलेपछि त्यसको प्रतिशोध गर्दै सोमबार र मंगलबार सांसदहरूले आफ्ना समय कतिले ओलीलाई कटाक्ष गर्न र कतिले उनको प्रशंसा गर्नमै खर्चे।
सुधा भण्डारीको रिपोर्ट। 2 घण्टा लामो हेडमास्टरी शैलीमा हामीलाई हिजो पढाउनु भयो। तन्ने र छन्जेल बाघले घाँस खाँदैन, तर बाघ बुढो भएपछि फट्याङ्ग्रा टिप्न थाल्छ। हेडमास्टर भन्नुभयो, केपी ओली यो विश्वविद्यालयको भिसी हो, प्रोफेसर डाक्टर हो, इन्जिनियर हो, आर्किटेक्ट हो, सबै हो। जेठ 5 गते सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। सार्वजनिक नीति तथा कार्यक्रमबारे आइतबारदेखि संसदमा छलफल सुरु भएको छ। आगामी वर्षका लागि प्रस्तुत भएको नीति तथा कार्यक्रमको छलफलमा आइतबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली करिब 2 घण्टा रोस्टममा बोले। ओलीले नीति तथा कार्यक्रम पुरै पुनर्लेखन गर्नुपर्ने भन्दै सरकारप्रति रोष प्रकट गरे। उनको 2 घण्टाको सम्बोधनमा सरकारको आलोचना बढी देखियो। सोमबार पनि संसदमा नीति तथा कार्यक्रमबारे छलफल गर्न संसद बैठक बोलाइएको थियो। सोमबार प्रतिनिधि सभा बैठकमा एमाले अध्यक्ष ओलीले बोलेका भनाइहरूलाई कटाक्ष गर्दै माओवादी केन्द्रका सांसद माधव सापकोटाले ओलीले हेडमास्टरको शैलीमा लामो बोलेर पढाएर गएको भन्दै व्यङ्ग्य गरे। प्रमुख प्रतिपक्ष दलका आदरणीय नेताले 2 घण्टा लामो हेडमास्टरी शैलीमा हामीलाई हिजो पढाउनु भयो र नीति शून्य भएको कार्यक्रम या सरकार फिर्ता लिनुहोस्, पुनर्लेखन आदि आदि प्रकारका हामीलाई उपदेशहरू पनि दिनुभयो। मेरा हजुरबाले भन्नुहुन्थ्यो, मेरो कानमा उहाँले त्यो भन्दै गर्दा गुन्जियो, तन्ने र छन्जेल बाघले घाँस खाँदैन, तर बाघ बुढो भएपछि फट्याङ्ग्रा टिप्न थाल्छ। त्यसैले कतै फट्याङ्ग्रा टिप्नेतिर लागे पो हो कि हाम्रो प्रमुख प्रतिपक्ष? नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सोमबार सरकारको नीति तथा कार्यक्रममा छलफल गर्ने क्रममा संसदको रोस्टममा करिब 35 मिनट बोले। माधव नेपालले आफ्ना समय नीति तथा कार्यक्रमबारे बोल्नलाई मात्र खर्च गरेनन्, एमाले अध्यक्ष ओलीलाई व्यङ्ग्य समेत हान्न भ्याए। एकले अर्कालाई घोष पेश गरेर मात्र हुँदैन, आफ्नो पीडा व्यथा पोखेर मात्र हुँदैन। सरकारमा बस्न सकिएन, त्यो बेग्लै कुरा हो। किन बस्न सकिएन त्यसको पछाडि पनि अरूलाई दोष दिएर हुँदैन। भनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो त्यसको निम्ति अरूलाई सत्तो सराप गरेर पनि हुँदैन। त्यसो हुनाले सबभन्दा ठुलो समस्या के छ भने आफूभित्र के कमी कमजोरी रहे त्यसको हामी सबैले समीक्षा गरौँ। 3 दिनसम्म चल्ने नीति तथा कार्यक्रमको छलफलले मंगलबार पनि निरन्तरता पायो। मंगलबार एमाले सांसद गोकुल बास्कोटाले माधव कुमार नेपाल र माधव सापकोटालाई एकैपटक जवाफ फर्काए। बास्कोटाले ओलीलाई हेडमास्टर भनेकोमा कुनै आपत्ति नरहेको भन्दै ओली हेडमास्टर मात्र होइन, लोकतन्त्र, राष्ट्रिय स्वाधीनता र पुनर्जागरणको विश्वविद्यालय रहेको बताए। उनले ओली त्यस विश्वविद्यालयको भिसी, प्रोफेसर, डाक्टर, इन्जिनियर, आर्किटेक्चर सबै रहेको भन्दै ओलीको विरोधमा बोल्ने सबैप्रति रोष प्रकट गरे। हेडमास्टर भन्नुभयो, हामी आक्रोशित छैनौँ। नेकपा एमाले लोकतन्त्रको, राष्ट्रिय स्वाधीनताको, सामाजिक न्यायसहितको परिवर्तनको, पुनर्जागरण र राष्ट्रिय आत्मविश्वास निर्माणको विश्वविद्यालय हो। त्यसैले तपाईहरुले दिएको उपाधि हामीलाई पुग्दैन। हामीलाई केपी ओली यो विश्वविद्यालयको भिसी हो, प्रोफेसर डाक्टर हो, इन्जिनियर हो, आर्किटेक्ट हो, सबै हो। तपाईहरुले कम्तीमा सिक्न पाउनु हो। यसरी नीति तथा कार्यक्रमका कमी कमजोरी र सुधारका पाटो संसदमा गम्भीर रूपमा छलफल हुनुपर्नेमा सांसदहरूले अधिकतम समय एक अर्कालाई गाली गलौज गर्नमै खर्चिए। सांसदहरूको यो रवैयाले जनताले चाहे अनुसारको बजेट निर्माण नहुन सक्छ, तर यसतर्फ सांसदको ध्यान जान सकेन। संसद भवन सांसदहरूले दोहोरी खेल्ने र दन्त बजान गर्ने ठाउँ नभएको विश्लेषणको टिप्पणी छ। नीति तथा कार्यक्रमको बारेमा बोल्नु पर्थ्यो र त्यहाँ दोहोरी खेल्ने काम भयो नीति तथा कार्यक्रममा। चाहे देवेन्द्र पौडेल होस्, चाहे योगेश भट्टराई होस्, अथवा चाहिँ माझा नेपाल होस्, अथवा चाहिँ केपी ओली, जोसुकै हुन्, ले आफ्ना कुराहरू राख्ने र दोहोरी खेल्ने काम भयो। नीति तथा कार्यक्रमको बारेमा बोल्नु पर्थ्यो, त्यो दोहोरी खेल्ने ठाउँ र दन्त बजान गर्ने कार्यक्रम होइन। माझा नेपालले आक्रोश पोख्नुभयो हिजो सदनमा। नीति कार्यक्रममा भन्दा बढी चाहिँ उहाँ ओलीको आलोचनामा गर्न लाग्नुभयो। अब त्यो आलोचना गर्ने उहाँभित्रको एउटा असन्तुष्टि ओलीप्रतिको नेपाली कांग्रेस, माओवादी लगायतका पार्टीहरूले मलाई भाउ दिनुपर्छ, मेरो ख्याल गर्नुपर्छ, किनकि उनीहरूलाई राजनीतिक
किसिमले यो अग्रभागमा राखिदिने काम त मैले गरेको भन्ने चाहिँ उनीभित्र चाहिँ एउटा असन्तुष्टि त पनि छ, एउटा फिलिङ छ। त्यसले गर्दाखेरि उनलाई त मैले भाव पाउनुपर्छ भन्ने उनलाई धारणा छ। आगामी आर्थिक वर्षका नीति कार्यक्रम र त्यो अनुसारको बजेट निर्माणबारे गहन रूपमा प्रतिनिधि सभामा छलफल हुनुपर्नेमा त्यसो हुन नसकेको आम जनताको बुझाइ छ। संसद भवनमा देखिने जुहारीले सांसदहरूकै पद, मर्यादा, संस्कार र व्यक्तित्व झल्काउने र व्यङ्ग्यको पात्र बन्न बाहेक अरू केही गर्दैन। यसमा सांसद सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। मूलधारका राजनीतिक दल र वर्तमान राज्य व्यवस्थाप्रति जनताको असन्तुष्टि बढ्दै गएका बेला पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेको छ। राजगद्दी त्यागेको लामो समय विशेष दिन पारेर मात्रै विज्ञप्ति निकाल्ने पूर्व राजा शाहले पछिल्लो समय भने सार्वजनिक अभिव्यक्ति मात्रै होइन देश बर्बादीतर्फ उन्मुख भएको भन्दै मुलुक बचाउन सबैलाई अपिल गर्ने गरेका छन्। उनको सचिवालयले सामान्य नागरिकको हैसियतबाट विज्ञप्ति निकाल्ने र अभिव्यक्ति दिने गरेको बताए पनि उनका प्राय गतिविधिले पछिल्लो समय नेपाली राजनीतिमा तरङ्ग ल्याउने गरेको छ। अमृत ढकालको रिपोर्ट। सोमबार धनगढीमा आयोजना गरिएको नागरिक अभिनन्दन सभालाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालीलाई शरणार्थी बनाएर देशकै इज्जत र गौरव नष्ट पार्न खोजिएको भन्दै राजनीतिक दलहरूप्रति तीखो टिप्पणी गरे। राजगद्दी त्यागेको लामो समय विशेष दिन पारेर मात्रै शुभकामना दिने पूर्व राजा शाहले पछिल्लो समय सार्वजनिक रूपमा अभिव्यक्ति दिने मात्रै गरेका छैनन्, मुलुक अप्ठ्यारो स्थितिमा पुगेको भन्दै देश बचाउन सबै जनतालाई जागरुक हुन समेत अपिल गर्ने गरेका छन्। नेपाली भएर सोच्नु, नेपाल आमाको हावापानी, बाटो र मुटुलाई छोएर सोच्नु। गणतन्त्र स्थापना भएको 16 वर्षसम्म पनि मूलधारका राजनीतिक दलले जनतालाई परिवर्तनको प्रत्याभूति दिलाउन नसकेको मौका छोपेर पूर्व राजा सक्रिय भएका हुन्। राजसंस्था पक्षधरका नेताहरूलाई पूर्व राजा शाहले उत्तिकै महत्त्व दिने गरेका छन्। मूलधारका राजनीतिक दलप्रति जनताको बढ्दो वितृष्णा र राजसंस्थाको ओकालत गर्दै आएको राप्रपाप्रति जनताले देखाएको रुचिले पनि पूर्व राजाको सक्रियतालाई थप बल पुगेको छ। आवश्यकता अनुसार देशमा कुन शासन व्यवस्था ल्याउने भन्ने हुन्छ। जनताले अहिले राजासहितको प्रजातन्त्र खोजिसकेको अवस्था हो र अहिलेको अवस्था परिवर्तन गर्ने हो भने, अहिलेको व्यथितिको अन्त्य गर्ने हो भने, भ्रष्टाचारको नि अन्त्य गर्ने हो भने, यो सबै कुराको यो समस्याहरूको अन्त्य र समाधान गर्ने हो भने अबको विकल्प भनेको राजासहितको प्रजातन्त्र हो। जनताले खोजेको छ, ढिलो चाँडो ल्याउनुपर्छ। जति ढिलो गर्यौँ त्यति हामी जनताले दुःख पाउने हो, देशले दुःख पाउने हो। देश बर्बादीको बाटोतर्फ अग्रसर भएको भन्दै उनले देश बचाउन सबै राजनीतिक दलहरूलाई राजसंस्थासँग मिलेर अघि बढ्न सार्वजनिक रूपमै प्रस्ताव गरेका छन्। विभिन्न जिल्लाको धार्मिक भ्रमण गर्ने र छोटो छोटो समयमा विज्ञप्ति निकाल्नुका साथै सार्वजनिक कार्यक्रममा पनि बढी सक्रिय हुन थालेपछि उनले राजसंस्था फर्काउन भित्रभित्रै माहौल तयार पारेको टिप्पणी हुन थालेको छ भने प्रमुख दलहरू झस्किएका छन्। पूर्व दरबारीय शक्तिहरूको सक्रियताको कुनै अर्थ र औचित्य छैन। इतिहासबाट एक प्रकारले डेट एक्सपायर भइसकेको चाहिँ जनताले एक प्रकारले रिजेक्ट गरिसकेको अवस्थामा अहिले पुनर्स्थापनाको लागि, पुनरावृत्तिको लागि पक्षगामी बाटोबाट फेरि पनि चाहिँ त्यो रूपले क्रियाशीलता, त्यो रूपले पहल गर्नुको कुनै अर्थ र औचित्य छैन भन्ने लाग्छ। देशभित्र मात्रै होइन, पछिल्लो समय पूर्व राजाको सक्रियता विदेशमा पनि बढ्न थालेको छ। 2 साता अघि मात्रै नेपालमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाको ओकालत गर्ने भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ बीचको भेटवार्तालाई समेत अर्थपूर्ण ढङ्गले हेरिएको छ। पूर्व राजा शाहको पछिल्लो सक्रियता र अभिव्यक्तिलाई कतिपयले राजसंस्था पुनर्स्थापनाका लागि भइरहेको बताए पनि कतिपयले भने परिवर्तन आवश्यक रहे पनि उनका प्रयासले मात्रै राजसंस्था पुनर्स्थापनाको सम्भावना नरहेको बताएका छन्। राजसंस्था पुनर्स्थापनाको कुरा चाहिँ हेर्नुहोस्, नेपालमा राजसंस्थाको पुनर्स्थापना हुने हो भने त्यो विदेशी शक्तिले ल्याएर राखिदिने पनि होइन, देशमा अस्थिरता र अराजकता भएर सेनाले ल्याएर राख्ने पनि होइन। राजसंस्था आवश्यक छ, राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्ने
लाग्यो भने त्यो नेपाली जनताले नेपालका राजनीतिक दलहरूले नै स्थापना गर्ने कुरा हो। हेर्नुहोस्, यसमा म हिजो पनि प्रष्ट थिएँ र आज पनि म प्रष्ट छु। मुलुकमा 250 वर्षीय राज संस्थाको अन्त्य भएर गणतन्त्र स्थापना भएको 15 वर्ष मात्रै भएको छ। तर राजनीतिक दलहरूले सत्ता हत्याउन अनेक हरकत देखाउँदा लामो सङ्घर्ष र त्यागबाट ल्याएको व्यवस्थामाथि जनतामा चरम नैराश्यता बढ्दै गएको छ। त्यसैले पनि बेला बेला राजधानी काठमाडौँ सहित देशका विभिन्न स्थानमा राजा आऊ देश बचाऊ जस्ता नाराले स्थान पाउँछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। समाचारमा पालो विश्रामको। विश्रामपछि संसदमा बोल्दै सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। बजाङमा अमेरिकी सेनाले क्याम्प खडा गरेको भन्दै ब्रह्मचर्यलाई कारबाही गर्न माग। संघीय सरकारले प्रदेश सरकारलाई भिक्षुकको व्यवहार गरेको सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री रावलको आरोप। प्रदेशलाई अधिकार नदिएको गुनासो। र जिम्बाब्वेमा आयोजना हुने आइसिसी विश्वकप छनौटको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल जुन 18 मा जिम्बाब्वेसँग खेल्ने। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले पासपोर्ट, नक्कली भुटानी शरणार्थी लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य भानुभक्त जोशीले आफूलाई राजनीतिक विश्लेषक बनाउने भरत दाहालले भिडियो बनाएर बजाङमा अमेरिकी सेनाले क्याम्प खडा गरेको भने भ्रम फैलाएकोले छानबिन गर्न सरकारसँग माग गरे। उनले बजाङमा कसैले सैनिक क्याम्प खडा नगरेको स्पष्ट पारे। आफूलाई राजनीतिक विश्लेषक भन्ने भरत दाहालले यही जेठ 6 गते भिडियो बनाएर बजाङ जिल्लाको साइपाल गाउँपालिकाको माझा भन्ने ठाउँमा अमेरिकी सेनाले सैनिक क्याम्प खडा गरेर बसेको स्थानीय प्रशासन सिडिओलाई खबर गर्दा सिडिओले व्यवस्था गरेको र केही नेपाली काङ्ग्रेस हुँ भन्ने स्थानीय गुण्डाहरूले अमेरिकी सेनालाई राख्न सहयोग गरेको भनेर भ्रमपूर्ण समाचार प्रसारण गरेको हुनाले म सबै दाजुभाइ सबै त्यहाँका जनप्रतिनिधिसँग सोध्दा कोही केही नभएको कुरालाई भ्रम पार्ने काम गरिएको र यहाँ गृहमन्त्रीलाई समेत जोडेर चाहिँ भुटानी शरणार्थीको बहानामा सैनिक क्याम्प खडा गर्ने भन्ने भ्रमपूर्ण समाचार प्रसारण गरेको हुनाले यसका पछाडि के लुकेको छ छानबिन गर्न गृह मन्त्रालयको ध्यान आकर्षण गर्छु। प्रतिनिधि सभा सदस्य मनबहादुर गुरुङले पासपोर्ट साथै प्रदेशबाट पाउने व्यवस्था मिलाउन माग गरे। यी पासपोर्ट लिनको लागि नेपाली जनताले असाध्यै ठुलो शास्ति बेहोर्नु परेको छ। तुरन्त यी पासपोर्टको फिल्टर मेसिन साथै प्रदेशको राजधानीमा राख्ने व्यवस्था गरियोस् र इमर्जेन्सी यी पासपोर्ट प्रत्येक जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट दिने लिने व्यवस्था गरियोस्। सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। प्रतिनिधि सभा सदस्य मनिष चाले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएकाहरू सबैमाथि छानबिन गर्नुपर्ने बताए। देशमा अहिले सबैतिर चर्चा भइरहेको भ्रष्टाचारको विषय, नक्कली भुटानी शरणार्थीको विषय र त्यसमा हामीले अपेक्षा गरिरहेका केही निर्णयहरू छन्। केही सुनियोजित केही सेटिङमा गरिएको टेलिभिजन अन्तर्वार्ताहरूले सबै प्रश्नहरूको जवाफ दिँदैन। त्यसले सबै चिज पखालियो भन्ने भ्रम पनि नरहोस्। भ्रष्टाचारको कुरा हामी पटक पटक उठाउँछौँ, विभिन्न फोरमहरूमा उठाउँछौँ र सबैभन्दा अपेक्षा राखेर सदनमा उठाउँछौँ, तर जवाफ आउँदैन। सरकार पक्षले त्यसको जवाफ दिँदैन। प्रतिनिधि सभा सदस्य मैना कार्कीले महिलामाथि हुने घरेलु हिंसा रोकी अपराधीहरूलाई कडा भन्दा कडा कारबाहीको माग गरिन्। यो देशमा व्यवस्था फेरियो, आज नागरिकको अवस्था फेर्न सकेन। त्यसैले सरकार हरेक युवालाई देशभित्र रोजगार पाउने व्यवस्था गरोस्। महिलालाई अस्मिता लुट्ने, बलात्कार गर्ने जस्ता जघन्य अपराध रोक्न, महिलाहरू स्वतन्त्र रूपले बाँड्न पाउने अधिकार, कमाएर आत्मनिर्भर हुन, स्वतन्त्र भएर बन्ने, घरेलु हिंसा रोक्न यो देशभित्र वातावरण बनाइयोस्। अपराधीलाई कडाभन्दा कडा कारबाही होस्। अबदेखि हामी
यस्ता घटना ठुलो हेर्न सुन्न नपरोस्। प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले औद्योगिक राष्ट्रहरूले व्यापक मात्रामा कार्बन उत्सर्जन गर्दा त्यसको असर नेपालले भोग्नु परिरहेको बताउँदै यसतर्फ सरकारको ध्यान आकर्षण गराए। औद्योगिक राष्ट्रहरूबाट भएको व्यापक कार्बन उत्पादन, प्राकृतिक विनाश, तीव्र गतिमा बढेको तापक्रमका कारणले प्रकृति र जीवजन्तु सङ्कटमा पर्दै गएका छन्। त्यसको सबैभन्दा बढी असर हिमालमा परेको छ। अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो, प्राकृतिक प्रकोपले जलवायु परिवर्तनको पीडित राष्ट्र नेपाल हुन पुगेको छ। जलवायु परिवर्तन सम्बन्धी प्रारूप महासन्धि पेरिस कन्भेन्सनले नेपाल जस्ता पीडित राष्ट्रहरूले क्षतिपूर्ति पाउनुपर्ने व्यवस्था छ। क्षतिपूर्ति यो हाम्रो अधिकार हो। UN क्लाइमेट चेन्ज कन्फरेन्स अफ द पार्टिज कोप जस्ता मञ्चहरूमा प्रभावकारी उपस्थिति गर्न, नेपालले पाउनुपर्ने क्षतिपूर्तिका लागि लबिङ गर्न, अन्तर्राष्ट्रियकरण गर्न, हाम्रा मुद्दाहरूलाई र समग्रतामा क्लाइमेट जस्टिसको निम्ति लबिङ गर्न र प्रभावकारी भूमिका खेल्न र नेपालका तीनै तहका सरकारहरूको बीचमा, निजी क्षेत्र, समुदायको बीचमा कार्यगत समन्वय गरी काम गर्न र हिमालहरू जोगाउन सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। प्रतिनिधि सभा सदस्य रघुजी पन्तले कक्षा 10 को नेपाली विषयको पाठ्यक्रमबाट सन्दुक रोहितको टिप्पणी हटाइएको भन्दै शिक्षा मन्त्रीसँग हटाइनुको कारण माग गरे। नेपाली पाठ्यक्रम कक्षा 10 को त्यसमा डाक्टर सन्दुक रोहितको बारेमा लेखेको 8 पृष्ठको जीवनी पढाइन्थ्यो। त्यो पाठ्य पुस्तकबाट हटाइयो र त्यसलाई बाँचेर कता 6मा 8को साइन्समा केमा राख्यो। डाक्टर सन्दुक रोहितको जीवनी उहाँको कारणले हाम्रो देशको इज्जत बढेको छ। त्यो जीवनी पढाउन आवश्यक भएर राखिएको थियो। किन त्यो जीवनी हटाइयो? म शिक्षा मन्त्रीले यसबारेमा स्पष्ट जवाफ दिनुहोस् भन्ने चाहन्छु। प्रतिनिधि सभा सदस्य रामहरि खतिवडाले शून्य समयको नाम परिवर्तन गरी मन्त्रीले शून्य समय राख्न माग गरे। शून्य समयलाई 0 समयका रूपमा होइन, यसको नामाकरण परिवर्तन गरियोस् र मन्त्रीले शून्य समय भन्ने राखियोस्, नभए यो 0 नै हुने भयो। यसमा सबैको ध्यान जाओस्। संसदीय सुनवाई समिति नहुँदा, प्रधान न्यायाधीश लगायत न्यायाधीशको नियुक्ति नहुँदा देशमा 1,68,000 मुद्दाहरू सुनवाई नभएर थाती छन्। छिटोभन्दा छिटो प्रधान न्यायाधीशको नियुक्तिको प्रारम्भ गरियोस्। प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले खहरे नियन्त्रणका लागि व्यवस्थित योजना बनाई बजेट विनियोजन गर्न सरकारसँग माग गरे। सिन्धुली जिल्लाको मरिन र कमलाखुङ क्षेत्रमा सुरु हुँदै बग्ने खहरे करिब 50 वटा छन्। उत्तरी क्षेत्रमा बग्ने खहरे जसले वर्षायाममा हजारौं बिघा जमिनलाई, उब्जनीयोग्य जमिनलाई बगरमा परिणत गरेको छ। उब्जनीयोग्य जमिनलाई बगरमा त परिणत गरेको छैन सभामुख महोदय, त्यो कमला नदी र मरिन क्षेत्रको मरिन नदीको सतह उठ्नु गइकन अरू हजारौं बिघा जमिन कटान गरेर जनता सुकुम्बासी बन्ने स्थिति पैदा भएको छ। म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु। प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रममाथि प्रतिनिधि सभा सदस्यहरूले आफ्नो धारणा राखेका थिए। सुदूरपश्चिम प्रदेशका पूर्व राजेन्द्र सिंह रावलले संघीय सरकारले प्रदेश सरकारलाई भिक्षुकको व्यवहार गरेको आरोप लगाउनु भएको छ। मंगलबार अर्थमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व मुख्यमन्त्री रावलले संघीय सरकार दाता र प्रदेश सरकार भिक्षुक भए जस्तो व्यवहार देखाएको आरोप लगाउनु भएको हो। उहाँले संघीय सरकारले प्रदेश सरकारलाई अधिकार दिएको जस्तो गरी ललिपप मात्रै देखाएको भन्दै गुनासो गर्नुभयो। उहाँले प्रदेश मातहतमा पर्ने राजस्व परिचालनदेखि प्राकृतिक स्रोतको परिचालन समेत संघीय सरकारको नियन्त्रणमा रहेर एकाधिकार जमाएको बताउनुभयो। सरकारको संघीय निकायमा चाहिँ सुदूरपश्चिम प्रदेशका तर्फबाट डेलिगेसनको रूपमा आएका छौँ। खास गरी माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा चाहिँ सुदूरपश्चिम प्रदेश सभाको सभामुख, सुदूरपश्चिम प्रदेश सभामा प्रतिपक्षी दलको नेता नेकपा एमालेको माननीय राजेन्द्र रावल, सुदूरपश्चिम प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू र दलका नेताज्यूहरू हामी चाहिँ डेलिगेसनमा छौँ। खास गरी डेलिगेसनमा आउनुको कारण भनेको अहिले हामी संघीय संरचनामा छौँ र प्रादेशिक अहिले चाहिँ 3टा राज्यहरू खास गरिकन 3टा सरकार, 3 तहका सरकारहरू छन्। स्थानीय तहको, प्रदेश तह र संघीय सरकार। अब सुदूरपश्चिम प्रदेश सरकार चाहिँ जुन छ त्यो सुदूरपश्चिम प्रदेश सरकारको अहिलेको समग्र सूचाङ्क हेर्दाखेरि खास गरी ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गरौँ, चाहे पोभर्टी इन्डेक्सको कुरा गरौँ, हरेकमा हेर्दाखेरि सुदूरपश्चिम प्रदेश पछाडि छ।
मुख्यमन्त्री शाहले केन्द्र सरकारले राजस्व सङ्कलनका क्षेत्रहरूमा बाँडफाँडमा एकाधिकार गरेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री नन्दा चपाईले सडक निर्माणमा वन बाधक बनेको भन्दै सहज रूपमा सडक निर्माणका लागि कानुन परिमार्जन गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले वन र सडकको तादम्यता नमिल्दा सडक निर्माण हुन नसकेको गुनासो आइरहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको धेरै असर पहाडी क्षेत्रमा पर्ने भन्दै स्थानीय तहलाई यसको पूर्ण जिम्मेवारी दिएर अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनमा आउने रकमको सही सदुपयोग भएको छ वा छैन भन्ने बारेमा निरीक्षण हुन आवश्यक रहेको उल्लेख गर्नुभयो। जलवायु परिवर्तनले धेरै असर पहाडमा पर्ने र हरेक ठाउँमा पर्ने भएको हुँदा स्थानीय तहमा पनि यसको आवश्यकता, स्थानीय तहलाई अधिकार दिने र स्थानीय तहले यसलाई कार्यान्वयन गरेर जाने अवस्था अत्यन्त आवश्यक हो भन्ने लागिरहेको अवस्थामा विज्ञज्यूले बाहिरबाट आएको जुन यो जलवायु परिवर्तनको निमित्त आउने रकमहरू छ यो 80% के अरे स्थानीय तहमा जान्छ भन्दा मलाई एकदम खुसी लागेको छ। तर यो सदुपयोग भएको छ कि छैन यो हामी राज्यमन्त्री चपाईले हरेक स्थानमा भइरहेको प्रदूषणको समाधान नहुँदा पहाडी र हिमाली क्षेत्रका बासिन्दाहरूले दुःख पाइरहेको बताउनुभयो। दक्षिण कोरियाले पानीजहाज निर्माणका लागि थप नेपाली श्रमिक लैजाने भएको छ। पहिलो चरणमा 1210 नेपाली छनौट गर्न आवेदन माग गरेकोमा पुनः 2274 नेपाली श्रमिकको आवेदन माग्न लागेको छ। वैदेशिक रोजगार विभाग EPS शाखाका अनुसार कोरियाले सन् 2023मा जहाज निर्माणका लागि 3000 नेपाली श्रमिक लैजाने भएको हो। यमुना सापकोटाको रिपोर्ट। देशमा रोजगारीको राम्रो अवसर छैन भन्दै विदेशी युवाहरूका लागि दक्षिण कोरिया रोजगारी र आमदानी दुवै हिसाबले राम्रो गन्तव्य मानिन्छ। मनग्गे आमदानी गर्न सकिने भएकाले पनि अधिकांश युवाको वैदेशिक रोजगारीको पहिलो रोजाइ कोरिया नै बन्ने गरेको छ। वैदेशिक रोजगार विभागको EPS मार्फत कृषि तथा उत्पादनतर्फ मात्र नेपाली श्रमिक माग हुँदै आएकोमा अब नयाँ क्षेत्र पनि थपिएको छ। कोरियामा पानी जहाज निर्माणको उच्च माग भएकाले सो क्षेत्रमा नेपाली श्रमिक लैजाने गरी रोजगारको क्षेत्र थपिएको हो। पानी जहाज निर्माणका लागि लाने भनिएको नेपाली श्रमिकको संख्या बढाएर कोरियाले थप 2274 नेपाली श्रमिक माग गरेको छ। यसअघि कोरियाले पहिलो चरणमा 1210 नेपाली छनौट गर्न आवेदन माग गरेको थियो। कोरियाले सन् 2023मा पानी जहाज निर्माणको क्षेत्रमा काम गर्न 3000 नेपाली लाने तयारी गरेको छ। उत्पादनमूलक क्षेत्रको रोस्टरमा रहेका मध्ये 1210 युवा छनौट गर्ने गरी आवेदन माग गरिएकोमा 726 छनौट भएका थिए। छनौट भएकाहरू आगामी जुन महिनामा कोरिया जाने तयारीमा रहेको EPS शाखाले जनाएको छ। यो 2023 को लागि यो सिप बिल्डिङ तर्फ चाहिँ 3000 जना चाहिँ उत्तीर्ण गराउने रोस्टरमा सूचीकृत हुनको लागि गराउने, जसमध्ये चाहिँ 1210 जना चाहिँ हाम्रो यो म्यानुफ्याक्चरिङ तर्फ जुन रोस्टरमा सूचीकृत भएर बसेका छन् तीमध्ये चाहिँ 1210 जना इच्छुकहरूले सेक्टर चेन्ज गर्न पाउने, त्यो अनुसार हामीले आवेदन पनि खोलायौँ। आवेदन खोलाइसकेपछि त्यो 1210 जना जुन म्यानुफ्याक्चरिङमा अहिले रोस्टरमा लगभग 9000 जना जति थिए तीमध्ये चाहिँ 1210 जना आउन पाउने अवस्था थियो र तीमध्ये चाहिँ अब 1210 जना नपुगिकन 726 जना भए इच्छुकहरू र त्यो 726 जनाहरूको नामावली चाहिँ हामीले HRD सर्भिस अफ कोरियामा पठाएका छौँ र उहाँहरूको चाहिँ रोस्टर उहाँहरूको चाहिँ त्यो सेक्टर चेन्जको अन्तिम प्रोसेसमा पुगेको छ र 726 जना यता भइसकेपछि अब 3000 मा 726 घटाएर बाँकीको चाहिँ यो चाँडै नै सिप बिल्डिङ तर्फ परीक्षा गराउने उताको तयारी छ। नेपाल मात्र नभएर EPS लागू भएका 16 वटै राष्ट्रबाट पानी जहाज निर्माणका लागि कामदार लाने HRD सर्भिस अफ कोरियाको तयारी भएको EPS शाखाले जनाएको छ। रोजगारदाताले छनौट गरेका श्रमिकलाई कोरियामै 1 महिनाको तलब सहित पानी जहाज निर्माण क्षेत्रमा तालिम दिने र तालिम पश्चात
काममा लगाउने कोरियाको योजना छ। जुन रोजगारदाताले यो सेक्टर चेन्जमा सूचीकृत भएकाहरूलाई छनौट गरिसकेपछि 1 महिना चाहिँ उही कोरियामै तलबसहितको ट्रेनिङ दिने र ट्रेनिङ दिइसकेपछि बल्ल उहाँहरूलाई चाहिँ काममा खटाउने त्यो खालको चाहिँ योजना छ। कोरियामा पानी जहाज निर्माण अन्तर्गत स्काफोल्ड, इन्सुलेसन, ग्रेडिङ, वेल्डिङ, पाइपिङ र मेसिनरी गरी 5 क्षेत्रमा नेपाली श्रमिक लैजाने तयारी गरिएको शाखाले जनाएको छ। तर पानी जहाज निर्माणमा जाने श्रमिकहरूले क्षेत्र परिवर्तन गरेर काम भने गर्न पाउने छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र लिम्बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। ललितपुर महानगरपालिका र साझा यातायातको समन्वयमा काठमाडौँ उपत्यकामा सम्पदा बस सञ्चालन भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ उपत्यकाभित्रका सम्पदाहरूको भ्रमण गराई पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बस सञ्चालनमा आएको हो। एउटै खर्चमा 13वटा सम्पदा क्षेत्रको भ्रमण गर्न पाइने हुँदा पर्यटकका लागि उपयोगी भएकोले यसको प्रयोग गर्न पर्यटकलाई आह्वान गरिएको छ। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ आउने हरेक पर्यटकले उपत्यकाका पुराना सम्पदा, धार्मिक र पर्यटकीय स्थलको भ्रमण गर्ने चाहना राख्छन्, तर उनीहरूलाई ती स्थानको भ्रमण गर्न धेरै जानकारी हुँदैन, साथै समय समेत धेरै लाग्ने गर्दछ। यही समस्याको समाधान गर्ने र पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा सम्पदा बस सञ्चालनमा आएको छ। ललितपुर महानगरपालिका र साझा यातायातको समन्वय एवं पर्यटन मन्त्रालयको व्यवस्थापनमा मङ्गलबारदेखि उपत्यकामा सम्पदा बस सञ्चालनमा आएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ उपत्यकाभित्रका सम्पदा क्षेत्रहरूमा हप अन हप अफ बस सञ्चालनमा आएको हो। सम्पदा भ्रमण गर्नका लागि सञ्चालित 2वटा बिजुली बस 45 मिनटको फरकमा काठमाडौँ भरि नै सञ्चालन हुनेछ। एउटै खर्चमा 13वटा सम्पदा घुम्न पाइने बसमा स्वदेशी एवं विदेशी पर्यटक दुवैलाई उही शुल्क लाग्नेछ। ग्लोबल वार्मिङलाई चाहिँ अब हुन त नेपालको त्यसमा कन्ट्रिब्युसन त एकदमै छँदै छैन भने पनि फरक नपर्ला, तर पनि हामीले अहिले इनिसिएटिभ्स चाहिँ अहिले हामीले गर्नुपर्छ। जस्तै एसडिजी गोल्स 2030 मा पनि यो कुरालाई चाहिँ हृदयङ्गम गरेको छ र त्यसमा भनेको छ कि फोसिल फ्युल्स गाडीहरू 2030 भित्रमा चाहिँ हटाउने भनेको छ। तर अब त्यसको पनि एउटा चाहिँ सुरुवात यो हो नि त। ललितपुरको पुल्चोकबाट सुरु हुने साझा यातायात दूरदृष्टि पार्क, महाकाल मन्दिर, दरबार मार्ग, नारायण हिटी दरबार, कमल पोखरी, पशुपति, तारागाउँ सङ्ग्रहालय बौद्ध, नारायण गोपाल चोक, स्वयम्भू, कालीमाटी, बल्खु चोक, एकान्त कुना र जावलाखेल हुँदै पुल्चोक आउनेछ। एकपटक टिकट शुल्क बुझाइसकेपछि यी सबै क्षेत्रमा जाँदा पैसा लाग्दैन। एउटै बस र खर्चमा काठमाडौँको सम्पदा घुम्न पाइने हुँदा यो उपयोगी रहेको साझा यातायातले बताएको छ। एउटा हेरिटेजबाट अर्को हेरिटेजमा जाँदाखेरि चाहिँ एउटै बसबाट चाहिँ अब त्यहाँ घुम्नु काम गऱ्यो, अर्कोमा गयो, एउटै रेटबाट एउटै दर रेटबाट चाहिँ हरेक हेरिटेजमा त्यो दिन चाहिँ यात्रा गर्न पायो। पटक पटक चाहिँ भाडा तिराउनु परेन। यो बसले चाहिँ अब त्यो जुन क्षेत्र छन् यो जाँदा रोक्ने भनेको छ, त्यहाँ रोकेर त्यो पर्यटकले घुम्ने बेरसम्म कुर्छ कि कुर्दैन? होइन, कुर्दैन। यो कन्टिन्यू बस आउँदै जाने गर्छ, त्यहाँ चढ्दै जान्छ। जो घुमेर सकिरहेको हुन्छ अर्को टुरिस्ट पनि त्यहाँ आउने जाने गरिरहेको छ। एक पटकमा 500 रुपियाँ बुझाइसकेपछि दिनभरिको लागि घुम्न पाइने व्यवस्था सम्पदा बसमा गरिएको छ। बसको परीक्षणकालीन अवधिका रूपमा 1 हप्तासम्म निःशुल्क सेवा दिइनेछ। यसको प्रयोग राम्रोसँग हुँदै र बसको सङ्ख्या बढ्दै गयो भने भक्तपुर क्षेत्रमा पनि सञ्चालन गरिने ललितपुर महानगरपालिकाले प्रतिबद्धता जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ उपत्यकाभित्र सम्पदा बस सेवा सञ्चालनमा ल्याइएको छ। एकपटक टिकट शुल्क बुझाएपछि दिनमा 13वटा सम्पदाको भ्रमण गर्ने सुविधा सम्पदा बसले मङ्गलबारबाट सुरु गरेको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सम्पदा बस सेवा तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। मलाई असाध्यै राम्रो लागेको छ, किनभने हाम्रो पुरानो चिजहरूलाई पनि देखाउनको लागि यो बस सेवा सुरु गर्नु साह्रै राम्रो सराहनीय कुरा हो। यसले हामीलाई पर्यटक पनि तान्छ र देश विदेशमा हामी सम्पदा चिज यस्तो रहेछ, यसको संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि जनताहरूलाई जागृत हुन्छ होइन। त्यसकारण यो सेवा असाध्यै राम्रो, यो ललितपुरको नमुनैको काम जस्तो लाग्छ मलाई। एकदम बेस्ट हो, एकदम राम्रो छ। यो हुनु पनि पर्छ जस्तो लाग्छ मलाई। चाँडो र सजिलो उसमा चाहिँ मान्छेले चाँडो घुम्न पाइयो नि त होइन, सबैलाई एउटै बसबाट। गुड, राम्रो छ। साह्रै सराहनीय
विषय जस्तो लाग्यो। यसले हाम्रो चाहिँ सम्पदाहरू भएका चाहिँ मठ मन्दिरहरू सम्पदाहरूलाई जगेर्ना गर्न र पर्यटकहरूलाई चाहिँ सहजता प्रदान गर्नको लागि यसले चाहिँ सहज र सुलभ प्रदान गर्दछ जस्तो लाग्छ मलाई। अति नै राम्रो काम हो हैन। दुईटा स्थानीय सरकार बीचको समन्वयमा आन्तरिक पर्यटन र बाह्य पर्यटनको लागि चाहिँ टेवामूलक काम हो यो चाहिँ। तर यसको व्यवस्थापनमा चाहिँ अलिकति चाहिँ ख्याल गर्नुपर्छ र यो दूरगामी जानुपर्छ भन्ने मलाई लाग्छ। यो सोच त राम्रो हो हैन, तर यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त्यो मुख्य कुरा त्यो हो। नेपालमा धेरै योजनाहरू चाहिँ सुरुवात भएको छन् र त्यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ अलिकति समस्या छ र मलाई चाहिँ के लागेको भनेपछि भक्तपुरलाई समेटेको भए अझ राम्रो हुन्थ्यो, किनभने काठमाडौँ जाम अन्य कारणले गर्दाखेरि त्यति प्रभावकारी नहोला, तर असल उद्देश्य साथ सुरु गर्नुभएको छ ललितपुर महानगरपालिकाको टिमले। उहाँहरूलाई शुभकामना। वन कार्यालयले अतिक्रमण हटाउने भन्दै पहिरो पीडितका टहरा भत्काएपछि पीडितहरू बिचल्लीमा परेका छन्। कैलालीको चुरे गाउँपालिकामा बाढी पहिरो पीडितहरूका टहरा डिभिजन वन कार्यालय कैलालीले फत्काइदिएपछि उनीहरू बिचल्लीमा परेका हुन्। जङ्गलमा बनाएका टहरा समेत वन कार्यालयले फत्काइदिएपछि उनीहरू धनगढी पुगेर रङ्गशालामा बास बसिरहेका छन्। टहरा फत्काइएपछि विस्थापित भएका पहिरो पीडितहरूको बिचल्ली भएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। करिब 3 साता अघि डिभिजन वन कार्यालय धनगढीले वन अतिक्रमण हटाउने अभियान अन्तर्गत जिल्लाको चुरे गाउँपालिकाको जङ्गल क्षेत्रमा बसोबास गरिरहेका पहिरो पीडितहरूका टहरा भत्काउँदै त्यहाँबाट हटाएको थियो। 2 वर्ष अघि पहिरोले घर पुरिएपछि विस्थापित भएका पहिरो पीडितहरू चुरेकै विभिन्न जङ्गल क्षेत्रमा टहरा बनाएर बसिरहेका थिए। रातिको लामखुट्टेले पहिरो पीडितको पीडामा झन् पीडा दिइरहेको छ। समस्या गर्नु त्यो राम्रो बाढी पहिरो घर पीडित भएर हजुर हामी 2077 साल साउन 15 गतेदेखि हामी त्यसो पीडित भएर हामी राष्ट्रिय नीति मात्र भने त्यहाँ बेतावला भन्ने ठाउँ त्यहाँ बस्यौँ हामी। त्यहाँ बसेर त्यहाँ 3 महिना हामी त्यहाँ हटाएर हामी यहाँ पर ठाउँमा आइयो। त्यहाँ चौला आएर बस्नु भएको त्यहाँ 1 महिना बस्यो, त्यहाँ बस्नुहुन्न भन्ने कुरा आयो। आएर त्यहाँ यहाँ बस्नुहुन्न भन्नुभयो र हामी त्यहाँ आउनुभयो। घर टहरा भत्काएर आफूहरूलाई बिचलीमा पारेको भन्दै पीडितहरूले मुख्यमन्त्री कार्यालय अगाडि धरना समेत दिएका छन्। वास्तविक पहिरो पीडितहरूको उचित व्यवस्थापन नगरेर अमानवीय ढङ्गबाट वन प्रशासनले बल प्रयोग गरेको उनीहरूको गुनासो छ। डिभिजन वन कार्यालयले जेठ 6 गते चुरे गाउँपालिका 4 को टाङ्कडा र पनेरू गडाको अतिक्रमित वन क्षेत्र खाली गराइएको थियो। डिभिजन वन कार्यालयले 105 हेक्टर वन क्षेत्र खाली गराएको थियो। शनिबार टाङ्कडाका 135 घर टहरा डोजर चलाएर वन क्षेत्र खाली गराइएको थियो। प्रत्येकलाई दिए हुनाले हामीले त व्यवस्थापन गरेका थियौँ, त्यहाँ राखेका थियौँ। हामीले राखेका ठाउँमा त वनले हस्तक्षेप गरेर उठायो नि त। त्यसो भए एउटा अर्को आपत्तिको कुरा के छ भने वनले पनि गौरी निवासमा सहकार्य गरेर चुरेको बस्तीलाई उठाउने काम र चुरेको आफ्नो भूगोलमा बसेकोलाई उठाउने काम गरेको। वन डिभिजन कार्यालयले ठुला पक्की संरचनाको संरक्षण गर्दै गरिब तथा सुकुम्बासीका टहरा खोजी डोजर चलाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि चीनको पछिल्लो अन्तरिक्ष यात्राको तयारी अन्तिम चरणमा। सेन्जाउ 16 अन्तरिक्षयान प्रक्षेपण केन्द्रमा सफलतापूर्वक स्थानान्तरण। र जिम्बाब्वेमा आयोजना हुने आइसिसी विश्वकप छनौटको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल जुन 18 मा जिम्बाब्वेसँग खेल्ने। समाचारमा अब पालो खेल समाचारको।
आगामी महिना जिम्बाब्वेमा आयोजना हुने आइसिसी विश्वकप छनौटको खेल तालिका सार्वजनिक भएको छ। आइसिसीले मंगलबार खेल तालिका प्रकाशन गरेको हो। खेल तालिका अनुसार प्रतियोगिताको उद्घाटन 18 जुन अर्थात् असार 3 मा हुनेछ। उद्घाटनको दिन 2 खेल हुनेछ। उद्घाटन खेलमा आयोजक जिम्बाब्वे र नेपाल बीच खेल हुने कार्यतालिका रहेको छ। दोस्रो खेल 20 जुनमा अमेरिकासँग खेल्ने नेपालको तेस्रो खेल वेस्ट इन्डिजसँग 22 जुनमा खेल्नेछ। जिम्बाब्वे विरुद्ध 18 जुन अर्थात् असार 3 मा हुने खेल टेस्ट राष्ट्र विरुद्ध नेपालको पहिलो 1 दिवसीय अन्तर्राष्ट्रिय ओडिआई मान्यता प्राप्त खेल हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आगामी वर्षको नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्ने प्रधानमन्त्री दाहालको विश्वास। योजनाहरूको सन्तुलन मिलेको दाबी। खर्च दान्न नसक्ने अवस्थामा पुग्दा पनि सरकार बेखबर रहेको एमाले अध्यक्ष ओलीको आरोप। विदेशीसँग एउटा कुरा र संसदमा अर्कै कुरा गर्ने गरेको जिकिर। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम संघीयता विरोधी भएको जनमत पार्टीका अध्यक्ष राउतको आरोप। मध्य प्रदेशलाई विशेष प्रदेश घोषणा गर्न माग। नीति तथा कार्यक्रम माथिको छलफलमा सांसदबीच दोहोरी एक अर्कामाथि आरोप प्रत्यारोप। ओलीको बोलीमा धेरैको चासो। र संसदमा बोल्दै सांसदहरूले गराए सरकारको ध्यानकर्षण। बोझाङमा अमेरिकी सेनाले क्याम्प खडा गरेको भन्दै बम छर्नेलाई कारबाही गर्न माग। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।